अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई हटाउन खोजेपछि देशभर भयङ्कर आन्दोलन, भ्रष्टाचारी नेताहरूलाई देश लखेट्ने तयारी। फेरि भर्खरै माछा भात खाएर सुतेका एकै परिवारका 3 बाल बालिकाको मृत्यु भएपछि पुरै गाउँ नै शोकमा डुब्यो। स्थानीय तहका प्रमुख उपप्रमुखको उपनिर्वाचन मङ्सिर 3 साता निर्वाचन गर्ने बारे छलफल। करसर उद्योगीले प्रधानमन्त्रीलाई भने 4 अरब डुब्न लाग्यो, पुरानै मापदण्डमा उद्योग नवीकरण गरिदिनुहोस्। गुल्मीमा विषालु च्याउ खाँदा एकै परिवारका 8 जना बिरामी। अरिगाल पोल्ने क्रममा अरिङ्गालले टोकेर 1 जनाको मृत्यु। ब्याङ्किङ कसुर मुद्दाका फरार प्रतिवादी भर्खरै पक्राउ। बाल बालिका बीच सहमतिमै यौन सम्बन्ध भए 3 वर्षसम्म कैद गर्न सुझाव। काठमाडौँ कुवेत पुनः उडान गर्दै हिमालय एयरलाइन्सले कहिलेदेखि सुरु गर्दैछ त यसबारे सब जानकारी। 5 दिनदेखि धरनामा बसिरहेका खगेन्द्रले किन लगाएका छन् 3.5 किलोको नेल। पूर्व माओवादीले नै माओवादी केन्द्रलाई राम्रो भन्न छाडे, कारण यस्तो छ। र शेख हासिनाले देश छाडेको फाइदा, युनुसलाई भ्रष्टाचार मुद्दाका सफाई, अरू सबै अपराध माफ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, बाराको सिमरगढ नगरपालिकाको झवानी गाउँमा एकै परिवारका 3 जना बाल बालिकाको मृत्यु भएको छ। माछा भात खाएर उनीहरूको फुड पोइजन भएको आशंका गरिएको छ। बारा प्रहरीका डिएसपी दीपक सापकोटाका अनुसार झवानी निवासी नरेश राम चमारका छोरीहरू 9 वर्षीय लालिमा, 7 वर्षीय पुष्पा र 5 वर्षीय छोरा कृष्ण नन्दको मृत्यु भएको हो। छिमेकी राजदेव रामका अनुसार उनीहरू आइतबार राति माछा भात खाएर सुतेका थिए। केही समयपछि नै तिनैजना बालबालिकाको स्वास्थ्य अवस्था बिग्रिएपछि उपचारको लागि जिल्ला अस्पताल कलैया लगिएको थियो। उपचारकै क्रममा उनीहरूको मृत्यु भएको छिमेकी राजदेवले जानकारी दिनुभयो। डिएसपी सापकोटाले घटनाको पुष्टि गर्दै मृतक 3 जना बालबालिकाको शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल कलैयामा राखिएको बताएका छन्। घटनाबारे अनुसन्धान भइरहेको तथा थप विवरण आउन बाँकी रहेको उनले जानकारी दिए। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नेपाल कर्सर तथा खानी उद्योग व्यवसायी महासङ्घले उद्योग नवीकरणमा देखिएको समस्याबारे ध्यान आकर्षण गराएको छ। प्रधानमन्त्री निवास बालवाटरमा महासङ्घका अध्यक्ष सीताराम नेउपाने सहितका प्रतिनिधिले दर्ता 700 क्रसर तथा बालुवा उद्योगलाई विगतकै मापदण्डका आधारमा नवीकरण गर्न माग गरेका हुन्। वातावरण सम्बन्धी मापदण्ड 2045 र उद्योगका लागि दूरी सम्बन्धी मापदण्ड 2071का आधारमा ती उद्योग सञ्चालन भएकामा 2077 सालमा संशोधित मापदण्डले नवीकरणमा कठिनाइ भएको महासङ्घले जनाएको छ। महासङ्घले उद्योगहरूको नवीकरण नहुँदा करिब 4 अरब लगानी डुब्ने अवस्थामा रहेकाले विगतमा दर्ता भएकाहरूलाई कर दस्तुर लिई पुरानै मापदण्डका आधारमा नवीकरण गराउन र व्यावहारिक ऐन नयाँ मापदण्ड ल्याउन माग गरेको
छ। त्यस्तै दर्शकबिन गुल्मीमा अरिङ्गाल पोल्ने क्रममा एकजनाको मृत्यु भएको छ। राति अरिङ्गाल पोल्ने क्रममा लडेर मुसिकोट नगरपालिका 5 आपचौर बस्ने 31 वर्षीय रमेश लामिछाने मगरको मृत्यु भएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार लामिछानेले राति आपचौरको कफी विकास केन्द्रको बगैँचा नजिकैको पिपलको रुखमा चढेको अरिङ्गाल पोल्ने क्रममा लडेर गम्भीर घाइते भएका थिए। उपचारको लागि पाल्पा लैजाने क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरीकालय गुल्मीका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक डिएसपी शङ्कर पोखरेलले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन गुल्मीमा विषालु च्याउ खाँदा एकै परिवारका 8 बिरामी परेका छन्। आइतबार साँझ विषालु च्याउ खाँदा रेसुङ्गा नगरपालिका 8 खानी गाउँका टोपबहादुर थापा शिष्यको परिवार बिरामी परेका हुन्। आइतबार बेलुका रेसुङ्गा सामुदायिक वनबाट ल्याइएको च्याउ खाएका उनीहरू राति बिरामी परेका थिए। च्याउ खाएर 65 वर्षको टोपबहादुर थापा, उनकी श्रीमती 62 वर्षकी दिलकुमारी शीर्ष, छोरा 29 वर्षका विकास थापा, नातिनी 10 वर्षकी दीपदिका थापा, 12 वर्षकी विनिसा थापा, छोरी 42 वर्षको सृजना काउचा, छोरी 39 वर्षकी गीता थापा बिरामी भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। गुल्मी जिल्ला अस्पतालमा सामान्य उपचारपछि उनीहरूको थप उपचारको लागि लुम्बिनी मेडिकल कलेज पाल्पा लगिएको छ। त्यस्तै दर्शकबिन प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक पार्टी कार्यालय पेरिस डाँडामा जारी रहेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड असार 28 गते सरकारबाट विदा भएपछि पहिलो पटक स्थायी कमिटी बैठक बसेको हो। बैठक 25 गतेदेखि निरन्तर जारी रहेको छ। पूर्व माओवादीले नै माओवादी केन्द्रलाई राम्रो भन्न छाडेपछि प्रचण्ड आक्रोशित भएका छन्। सबै स्थायी कमिटी सदस्यहरूको धारणा राख्ने क्रम नसकिएपछि सोमबार पनि बैठक जारी रहेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। पार्टीको भविष्यबारे कमरेडहरूको धारणा राखिरहनु भएको छ, त्यसैले आइतबार पनि बैठक सम्पन्न गर्न नभएपछि सोमबार निरन्तर चलेको छ। सापकोटाले भने यो बैठकले माओवादीलाई नयाँ कार्य दिशा र नयाँ सोचका साथ अगाडि बढ्न महत्त्वपूर्ण ऊर्जा र बाटो देखाउनेछ। बैठकमा शनिबार उपमहासचिव जनार्दन शर्माले पार्टी निर्माणका समस्या, समाधानका उपाय र आगामी कार्यभार शीर्षकमा 14 पृष्ठ लामो प्रस्ताव पेश गरे। आइतबार बोल्ने क्रममा 14 नेताहरूले जनाधारको प्रस्तावबारे धारणा राखेको बैठकमा सहभागी एक नेताले खबर हबलाई बताएका थिए। त्यस्तै दर्शकबिन हिमालय एयरलाइन्सले आगामी भदौ 4 गतेदेखि कुवेतमा सिधा उडान पुनः सुरु गर्ने भएको छ। कुवेतमा कार्यरत र बसोबास गर्ने नेपालीहरूको मागलाई सम्बोधन गर्दै एयरलाइन्सले आफ्नो सिधा उडान पुनः सञ्चालन गर्न लागेको हो। यसअघि एयरलाइन्सले सन् 2022 15 जुलाईमा कुवेतमा उडान भर्न सुरु गरेको भए पनि बिचमा पार्वतिक कारण देखाइ स्थगन गरेको थियो। काठमाडौँ कुवेत काठमाडौँमा पुनः सुरु गरिएको उडानले पर्यटन र व्यापारीहरूलाई प्रवर्धन गर्ने उद्देश्यलाई प्रोत्साहन गर्ने एयरलाइन्सले विश्वास लिएको छ। एयरलाइन्सका लागि कुवेतका लागि जनरल सेल एजेन्ट्स जिएसएल पार्टनरका रूपमा सिर्जर्स ट्राभल्स ग्रुपलाई नियुक्त गरेको छ। सुरुवातमा एयरलाइन्सले काठमाडौँ कुवेत काठमाडौँ हवाई मार्गमा हप्तामा 1 उडान सञ्चालन गर्ने र थप मागका आधारमा उडान थप्ने योजना बनाएको एयरलाइन्सले विकृतिमा जनाएको छ। काठमाडौँ कुवेत उडान राति 12:40 र कुवेत काठमाडौँ उडान बिहान 4:15 उडान भर्नेछ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओली र निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित आयुक्तहरूबीच स्थानीय तहमा रिक्त पदमा उपनिर्वाचनको
तयारीबारे छलफल भएको छ। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा आयोगले किर्तिपुर नगरपालिकाका प्रमुख सहित 34 रिक्त पदमा आगामी मङ्सिर 1300 साथा निर्वाचन गर्न उपयुक्त हुने सुझाव दिएको छ। प्रधानमन्त्री ओलीले जाडो समय अगावै हुने गरी निर्वाचनको मिति तय गर्ने र निर्वाचनमा मितव्ययता अपनाउन आग्रह गरेका थिए। मिति घोषणा अघि आयोगले सम्बन्धित तहमा मतदान नामावली अद्यावधिका लागि आह्वान गर्ने आयोगले जानकारी दिएको छ। छलफलमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, नेपाल सरकारका मुख्य सचिव लीलादेवी गढतुलाय लगायत सहभागी थिए। त्यस्तै दर्शकबिन मानवाधिवक्ता नेतृत्वमा फौजदारी कानुनको सुधार गर्न बनेको कार्यदलले बालबालिका बीच भएको सहमतिको सम्बन्धमा सजाय घटाउने सुझाव दिएको छ। उक्त कार्यदलले असारमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएको प्रतिवेदनले यस्तो सुझाव दिएको हो। मानवाधिवक्ताको नेतृत्व रहेको उक्त कार्यदलमा मन्त्री परिषदको कार्यालयका सचिव, कानुन मन्त्रालयका सचिव, सर्वोच्च अदालतका रजिस्ट्रार, नायक मानवाधिवक्ता, नेपाल प्रहरीका एआइजी, नेपाल बारका उपाध्यक्ष, प्रधानमन्त्रीको सिफारिसमा एक विज्ञ र एक सहन्याधिवक्ता थिए। उक्त कार्यदलले मुलुकी अपराध संहिताका विभिन्न व्यवस्थाहरूमा सुधार गर्न सुझाव दिएको थियो। कार्यदलको सोही प्रतिवेदनले 18 वर्ष मुनिका बालबालिकाबीच सहमतिमा भएको सम्बन्धलाई कठोर सजाय गर्न नहुने सुझाव दिएको छ। 18 वर्ष मुनिका बालिकासँग मन्जरी नै लिएर राखिएको यौन सम्बन्ध पनि बलात्कार हुने कानुनी व्यवस्था छ। यो व्यवस्थालाई केही संशोधन गरेर प्रतिवादी बलात्कार गर्ने व्यक्ति र पीडित दुवैको उमेर 18 वर्ष मुनि रहेको र दुवैको मन्जुरीमा सम्बन्ध भएमा 3 वर्षसम्म कैद सजाय हुने बनाउन कार्यदलले सुझाव दिएको छ।